रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। संविधानको दायरा नागेर स्वेच्छाचारी निर्णय भएको भन्दै देउवालाई प्रधानमन्त्री नियुक्त गर्न सर्वोच्चको परमादेश। प्रतिनिधि सभा पुनर्स्थापना, विश्वासको मत प्राप्त गर्न नसकेका ओली प्रधानमन्त्रीको दावेदार समेत हुन नसक्ने ठहर। सर्वोच्चको पछिल्लो आदेशसँगै राष्ट्रपतिको संवैधानिक भूमिका र मर्यादामाथि प्रश्न। राष्ट्रपतिबाट सम्पादित प्रत्येक कामको न्यायिक परीक्षण अनिवार्य हुने। दक्षिण एसियाली मुलुकसँग थप सहकार्य गर्दै अघि बढ्ने चीनको रणनीति। नेपाललाई अझै खोप उपलब्ध गराउने प्रतिबद्धता। 55 वर्षमाथिकालाई आजबाट कोरोना विरुद्धको खोप लगाइदै। इराकको एक अस्पताल स्थित कोरोना भाइरस आइसोलेसन वार्डमा आगलागी हुँदा 41 जनाको मृत्यु। र 14औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता पाकिस्तानमा सन् 2023 को मार्चमा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। समाचार अब विस्तारमा। संविधानको दायरा नागेर राष्ट्रपतिबाट स्वेच्छाचारी निर्णय भएको ठहर गर्दै सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको छ। संविधान र अघिल्लो फैसलाको समेत प्रतिकूल भएको भन्दै सर्वोच्चले प्रतिनिधि सभा विघटनको निर्णय पनि बदर गरेको छ। आज अपराह्नसम्म देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न र आगामी साउन 3 गते भित्र प्रतिनिधि सभा अधिवेशन डाक्न पनि आदेश जारी भएको छ। सर्वोच्चले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई पनि संवैधानिक नैतिकताबाट च्युत भनेको छ। बारम्बार प्रतिनिधि सभा विघटनको कदमलाई सदा सहायतापूर्वक गरिएको काम भन्न नसकिने भन्दै प्रधानमन्त्री ओलीले लोकतन्त्रमाथि धोकाधडी गरेको ठहर समेत गरेको छ। सर्वोच्च अदालतले देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न र प्रतिनिधि सभाबाट विश्वासको मत लिने प्रक्रिया अघि बढाउन आदेश दिएको छ। देउवालाई समर्थन गरेकै कारणबाट सांसदहरूलाई हुइप उल्लङ्घन वा दल त्यागको कार्यवाही नचलाउन पनि आदेशमा जारी भएको छ। प्रतिनिधि सभा विघटनको मुद्दाको सुनवाईमा महान्यायाधिवक्ता रमेश बडाल र वरिष्ठ अधिवक्ता अग्नि खरेलले प्रधानमन्त्री नियुक्त गर्ने काम अदालतको नभएको तर्क गर्दै यदि अदालतको आदेश राष्ट्रपतिले अस्वीकार गरेर प्रधानमन्त्री नियुक्त नगरे के हुन्छ भन्ने प्रश्न गर्नु भएको थियो। सर्वोच्च अदालतले निर्णयमा त्यसको समेत जवाब दिएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सर्वोच्च अदालतले कुनै व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्त गर भनेर दिएको परमादेश मुलुकमा सम्भवतः यो पहिलो घटना हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले राजनीतिक कोर्स परिवर्तन गरेसँगै अब मुलुकको राजनीति कसरी अघि बढ्छ भन्ने जनचासो छ। पहिलो पटक गरेको प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चले गरेको फैसलाको मसी नसुक्दै केपी शर्मा ओलीले दोस्रो पटक जेठ 7 गते मध्यरातमा पुनः प्रतिनिधि सभा विघटन गर्दै ताजा जनादेशमा जाने निर्णय गर्नुभयो। संसदबाट विश्वासको मत लिन नसकेका प्रधानमन्त्री ओलीले दोस्रो पटक गरेको प्रतिनिधि सभा विरुद्ध कांग्रेस, माओवादी, एमालेकै माधव कुमार नेपाल समूह, जसपा, उपेन्द्र यादव समूह तथा जनमोर्चाका गरी 146 सांसद देउवालाई नै प्रधानमन्त्री बनाउन माग गर्दै जेठ 10 गते सर्वोच्च गए र उनीहरूको माग बमोजिम सर्वोच्चले असार 28 गते फैसला गरेको हो। सर्वोच्चले देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर भनेर राष्ट्रपतिका नाममा परमादेश मात्र दिएन, संसदमा विश्वासको मत दिने प्रयोजनमा पार्टीको हुइ पनि नलाग्ने फैसला गरेको छ। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली यस्तो छ, यो संविधानको धारा 76(5) संसारको कुनै पनि धारासँग मिल्दैन। संघीय शासन पद्धतिका 27 मुलुक छन्, 39 मुलुक चाहिँ एकात्मक शासन पद्धतिका छन्। सबै मुलुकमा एउटा बहुमतको सरकार, कोलिसन गभर्नमेन्ट सरकार र अल्पमतको सरकारहरू मात्रै व्यवस्था छ। तर यो 76(5) जस्तो एउटा संसद भित्रको कुनै सदस्य चाहिँ प्रधानमन्त्री हुने र सबै सदस्यहरूले समर्थन जनायो भने प्रधानमन्त्रीलाई विश्वास मत लिने भन्ने चाहिँ व्यवस्था अन्य होइन। अब कुनै पनि दलले व्हिप जारी गर्ने या त्यसलाई कारबाही गर्ने चाहिँ बडा स्वतन्त्र हुन्छ। जुन बिन्दुबाट संविधानको प्रक्रिया मिचिएको हो त्यही बिन्दुबाट प्रक्रिया अघि बढाई देउवालाई प्रधानमन्त्री बनाउन सर्वोच्चले भनेको छ। कांग्रेस सभापति देउवासँगै संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्तिका लागि केपी शर्मा ओलीले 153 जनाको समर्थन रहेको दावी गरे पनि उहाँको पक्षमा 3 जनाको मात्रै हस्ताक्षर देखिएको सर्वोच्चले ठहर गरेको छ। सर्वोच्चले सुनाएको फैसलामा प्रधानमन्त्री पदमा नियुक्तिका लागि राष्ट्रपति समक्ष पेश भएको दावी पत्रमा ओली सहित महन्त ठाकुर र राजेन्द्र महतोको मात्रै हस्ताक्षर रहेको ठहर गरेको हो। यसबाहेक ओलीको पक्षमा समर्थन रहेको पुष्टि हुने अन्य कुनै आधार नदेखिएको सर्वोच्चको ठहर छ। त्यसैले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी राष्ट्रपति र प्रधानमन्त्री ओलीलाई नैतिकताको आधारमा राजीनामा दिन सुझाउनुहुन्छ। आजको फैसलाले प्रधानमन्त्रीमाथि र राष्ट्रपतिमाथि पनि चरम अविश्वास गरेको छ। चरम अविश्वास गरेकोले नै एउटा डेटै तोकेर, एकदमै डेटै तोकेर चाहिँ के छ भने बोलायो, हाउसको बैठक बोलाऊ, डेटै तोकेर चाहिँ के छ भने
प्रधानमन्त्री नियुक्त भन भनेपछि उहाँलाई त अदालतले अविश्वास गरेको हो नि। त्यसकारण के छैन, अदालतले अविश्वास गरिसकेको व्यक्ति चाहिँ पदमा चाहिँ बसिरहन मिल्दैन। प्रतिनिधि सभा विघटन दोस्रो पटक सदर गर्ने राष्ट्रपतिको कदम असंवैधानिक भएको जिकिर सहित गठबन्धन बनाएर अदालत पुगेका कांग्रेस, माओवादी केन्द्र, एमालेको खनाल नेपाल समूह र जनता समाजवादी पार्टी, जसपा नेपालको उपेन्द्र बाबुराम समूह तथा राष्ट्रिय जनमोर्चाको आगामी रणनीति के हुन्छ त? माओवादी केन्द्रका नेता जनार्दन शर्मा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउपाको नेतृत्वमा सरकार गठन हुन्छ र त्यसले सरकारको नेतृत्व सम्हाल्दै यी संघीय लोकतान्त्रिक गणतन्त्रको मुद्दाहरूलाई संस्थागत गर्दै जनताका तत्कालका आवश्यकतालाई पूर्ति गर्ने गरी अगाडि बढ्ने नै अहिलेको मुख्य रणनीति हो। पाँचौं पटक प्रधानमन्त्री बन्न लागेका देउवा निर्विकल्प र विवाद रहित व्यक्तित्व हैनन्। लोकतन्त्रलाई राजाको खोपीमा लगेर बुझाएको र माओवादीको शीर्ष नेताहरूको टाउकाको मूल्य तोक्ने सांसद किनबेच र पजेरो काण्ड देउवासँगै सधैँ चर्चामा आइरहने उहाँको हरकत हो। जसपा अध्यक्ष उपेन्द्र यादव। विपक्षी गठबन्धनले सरकार गठन, सञ्चालन लगायतका प्रक्रियाहरूमाथि छलफल गरेर अगाडि बढ्ने नै छ। लोकतन्त्रका रक्षाका लागि हामी पूर्ण रूपले सचेत छौँ। अगाडि बढ्न हरेक तौर तरिका अपनाउन हामी सक्छौँ। आफू कुर्सीमा बस्न नपाए कुर्सी नै भाँचिदिने धम्कीपूर्ण भाषा बोल्ने प्रधानमन्त्री ओलीले पाइला पाइलामा संविधानको उल्लङ्घन गर्दै आउनु भएको छ। अदालतको फैसला कार्यान्वयन नगर्ने दिशामा उहाँ अघि बढ्नुहुन्छ त भन्ने प्रश्नमा अधिवक्ता त्रिपाठी भन्नुहुन्छ त्यो सम्भावना देखिन्न। ओलीलाई खेल्ने ठाउँ कुनै पनि ठाउँ दिएको छैन। राष्ट्रपति विद्या भण्डारीजीलाई खेल्ने कहीँ कतै कुनै ठाउँ दिएको छैन। उहाँहरू दुवैको चाहिँ हातखुट्टा चाहिँ अदालतले र प्रधानमन्त्रीको हातखुट्टा बाँधेर राखिदिएको छ। राष्ट्रपति महोदयको पनि चाहिँ के छैन, गैर संवैधानिक क्रियाकलापको चाहिँ अब अन्त्य गरिसकेको छ। अब नियुक्त हुने प्रधानमन्त्री देउवाले संसदको विश्वासको मत लिनुपर्ने छ। देउवाले विश्वासको मत पाउन नसके मुलुकमा संवैधानिक रिक्तता हुन्छ त भन्ने प्रश्नमा अधिवक्ता गेवाली भन्नुहुन्छ। यदि विश्वास मत लिन सकेन भने फेरि यो संसदको प्रतिनिधि सभा विघटन गर्दै जनतामा चाहिँ फ्रेस म्यान्डेटको लागि, ताजा जनादेशको लागि प्रतिनिधि सभा विघटन गर्दै 6 महिनाभित्र निर्वाचनको तिथिमिति घोषणा गर्न सक्ने चाहिँ अधिकार हुन्छ। फेरि सर्वोच्च अदालत संविधानको व्याख्याता हो, तर पछिल्लो समय मुलुकको राजनीतिक कोर्स करेक्सनमा सर्वोच्चको अधिकांश समय व्यतीत हुन थालेको छ। यो लोकतान्त्रिक विधि, मूल्य र मान्यताको कोणबाट त्यति सुखद होइन। तर स्वेच्छाचारिता र सर्वसत्तावाद उन्मुख प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको कदममाथि सर्वोच्चको डण्डा सर्वथा जायज छ। यो अन्तिम हुन सके मुलुकले राजनीतिक र संवैधानिक जटिलताबाट निकास पाउने थियो। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। प्रतिनिधि सभा विघटन गर्ने निर्णय सर्वोच्च अदालतले दोस्रो पटक बदर गरिदिएसँगै राष्ट्रपतिको संवैधानिक भूमिका र मर्यादामाथि थप पेचिला प्रश्न तिर्सिएका छन्। प्रधानमन्त्रीको सिफारिसमा सामान्य राजनीतिक र संवैधानिक विमर्शको ठाउँ पनि नराखी रातारात प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णयलाई सर्वोच्चले बदर मात्रै गरेको छैन, राष्ट्रपतिको काम कारबाही र भूमिकामाथि समेत मिहिन विवेचना गरेको छ। संविधानको भाग 6 मा राष्ट्रपतिको काम, कर्तव्य, अधिकार र भूमिकाको स्पष्ट रूपमा व्याख्या गरिएको छ। त्यसै धारा 61 ले राष्ट्रपतिलाई संविधानको पालना र संरक्षण गर्नु प्रमुख कर्तव्य हुने तोकेको छ। तर प्रधानमन्त्री ओलीको कार्यकालमा राष्ट्रपतिको भूमिका बारम्बार विवादित मात्रै बनेन, संवैधानिक छिद्रहरूमा खेल्दै ओलीको स्वेच्छाचारितालाई ठप्पा लगाउनेमा सक्रिय देखियो। सर्वोच्च अदालतको फैसलामा राष्ट्रपतिको निर्णय बदर गर्नुका साथै राष्ट्रपतिको भूमिकामाथि नै थप व्याख्या र स्पष्ट पारिएको छ। सर्वोच्चको फैसलाको पूर्णपाठको बुँदा नम्बर 49 ले राष्ट्रपतिबाट सम्पादित प्रत्येक कामको न्यायिक परीक्षण अनिवार्य हुने उल्लेख गरेको छ। 2074 सालको प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा वाम गठबन्धनको नेतृत्व गर्दै देश दौडाहामा निस्कँदा केपी शर्मा ओलीले जनसभाहरूमा भन्ने गर्नुहुन्थ्यो, बहुमत पाए राजनीतिक स्थिरता कायम गर्छौं, विकास र समृद्धिको मूल फुटाउँछौं। नभन्दै जनताले उहाँका कुरा पत्याए चुनावमा एमाले र माओवादी केन्द्रको गठबन्धनलाई बहुमत दिए। त्यही बहुमतको बलमा 2074 फागुन 3 गते सत्ताको नेतृत्व सम्हालेका केपी शर्मा ओली आफ्नै दम्ब र स्वेच्छाचारिताको परिणाम स्वरूप सोमबारबाट सरकार छाड्न बाध्य हुनु भएको छ। उहाँले दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले बदर मात्र गरिदिएन, विपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश समेत जारी गरेको छ। यसले लोकतन्त्र र विधिको शासनमाथि बलजफ्ती आफ्नो स्वेच्छाचारिता लाद्न खोज्ने ओलीको शासकीय प्रवृत्तिलाई सर्वोच्चले पाठ सिकाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले कांग्रेस सभापति शेरबहादुर देउवालाई आज प्रधानमन्त्री नियुक्त गर्नुहुने भएको छ। अदालतले 28 घण्टाभित्र देउवालाई प्रधानमन्त्री नियुक्त गर्न हिजो परमादेश दिएपछि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति र शपथबारे देउवालाई जानकारी गराउनु भएको छ। राष्ट्रपति कार्यालयको तयारीबारे जानकारी पाएपछि देउवाले आजै सानो मन्त्री परिषद बनाउने र गठबन्धनलाई अघि बढाउने योजनाबारे छलफल गर्नुभएको छ। कांग्रेस नेता बालकृष्ण खाँडका अनुसार पहिलो चरणमा कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीको उपेन्द्र समूहबाट सानो मन्त्री परिषद बन्नेछ।
गठबन्धनमा आबद्ध एमालेको झलनाथ खनाल र माधव कुमार नेपाल पक्ष भने सरकारमा नजाने भएको छ। अदालतको फैसला लगत्तै आफैले बोलाएको गठबन्धन बैठकमा नेता नेपालले एमालेभित्र एकता प्रयास अघि बढेकाले तत्काल सरकारमा जान र गठबन्धनमा आबद्ध भइरहन अप्ठ्यारो परेको बताउनु भएको थियो। गठबन्धन बैठकमा सहभागी नेता खाँडले भन्नुभयो, अहिले पूर्ण मन्त्री परिषद विस्तार हुन्न, कति संख्यामा गर्ने र कसलाई लैजाने भन्ने बारे आज बिहान नेताहरूबीच छुट्टै छलफल हुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्न दिएको परमादेशपछि सर्वोच्च अदालतको फैसलाको स्वागत र निन्दा दुवै भएको छ। स्वागत गर्नेहरूले यसलाई ऐतिहासिक भनेका छन् त विरोध गर्नेले संसदीय मर्यादा विपरीत। जे भए पनि सर्वोच्चले पुनः एक पटक संवैधानिक सर्वोच्चता कायम गर्दै सर्वसत्तावादलाई परास्त गरेको छ। तर प्रतिनिधि सभा भंग गर्ने निर्णय दुई पटक सर्वोच्चले असंवैधानिक भनेर सच्याइसक्दा पनि प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले उच्च स्तरको नैतिकता प्रदर्शन गर्दै पदबाट राजीनामा दिनु भएको छैन। सर्वोच्चको फैसलाको अन्तर्य के हो त? एक टिप्पणी। सर्वोच्चको असार 28 को फैसलालाई प्रधानमन्त्रीबाट केपी ओलीको बहिर्गमन र शेरबहादुर देउवाको प्रतिस्थापन भनेर मात्रै बुझियो भने त्यो बुझाइ सर्वथा एकाङ्की, अपूर्ण र एकपाखे हुन्छ। यो त सर्वसत्तावादको अन्त्य र विधिको शासनको प्रत्याभूतिको झलक मात्रै हो। प्रतिनिधि सभा पुनर्स्थापना र देउवालाई प्रधानमन्त्री नियुक्त गर्न जारी परमादेश त त्यसका लागि निर्माण भएको सेतु मात्रै हो। दुई पटक असंवैधानिक तरिकाले विघटन गरेको प्रतिनिधि सभा बिउताइदिनु भनेको त्यस्तो निर्णय लिने प्रधानमन्त्री केपी ओली र त्यसलाई आँखा चिम्लिएर सदर गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीलाई मुलुकमा कानूनी सर्वोच्चता कायम छ भनेर सिकाइएको पाठ पनि हो। मुलुक एक व्यक्ति वा संस्थाको सनक र लहरमा चल्दैन र संविधानको मर्ममाथि बलात् प्रहार गरेर आफू खुसी गर्ने छुट कुनै पनि सर्वोच्च वा शक्तिशाली निकाय र संस्थालाई छैन भन्ने सन्देश पनि सर्वोच्च अदालतको फैसलाले बोकेको छ। जतिसुकै उपल्लो शक्तिमा विराजमान भए पनि संविधानको लक्ष्मण रेखा नाग्ने अधिकार कसैलाई छैन। सर्वोच्चबाट आउन सक्ने फैसलालाई ध्यानमा राखेर ओलीले केही अघि कार्यकर्ताहरूलाई आन्दोलनको तयारी गर्न निर्देशन दिनु र उहाँ निकटका नेताहरूले अदालतको फैसलाप्रति असन्तुष्टि जनाउनु एकै समयमा आएका प्रतिक्रिया हुन्। तर तिनीहरूको औचित्य पुष्टि हुँदैन। संविधान र विधिको शासन कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी लत्याउँदै आएको प्रधानमन्त्री ओली र उहाँ निकटले त्यसो भन्नु अनौठो होइन। तर यो सबै कोणबाट निन्दनीय र आपत्तिजनक छ। किनभने अदालतको फैसला मन नपराउन पाइन्छ, त्यसमा असहमति राख्न पाइन्छ, तर कुनै पनि हालतमा अस्वीकार गर्न पाइँदैन। अदालतको फैसला कार्यान्वयनमा बाधा हालियो भने त्यो अवहेलना ठहर्छ। त्यसकारण ओलीले सडकमा आफू निकटका समर्थकलाई उतार्नुको अब कुनै औचित्य छैन। फैसला मानिदैन भनेर विधि र कानूनी शासनको धजी उडाउनु भनेको जनमतको अपमान पनि हो। तर आफू बस्न नपाए कुर्सी भाँचिदिन्छु भन्ने अभिव्यक्ति दिने प्रधानमन्त्री र उनलाई भगवान ठान्ने जमातबाट उच्च स्तरको नैतिक आचरण आश गर्नु मूर्खता नहोला भन्न सकिन्न। यस्तोमा राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीले सर्वोच्चको आदेश पालना गर्दै आफ्नो ठाउँबाट भूमिका खेलेर अदालतको फैसला कार्यान्वयन गर्दै सर्वोच्चको गरिमाको सम्मान गर्न आवश्यक छ। यसलाई राजनीतिक स्टन्टमा परिणत गरेर बिथोल्न खोज्नु भनेको खुट्टामा बन्चरो होइन, बन्चरोमा लगेर खुट्टा हान्नु सरह हो। सबै विधि र पद्धति मिचेर प्रधानमन्त्री ओलीका अवैधानिक कदमलाई साथ दिँदै आएकी संविधानको संरक्षक राष्ट्रपतिले पटक पटकको अवैधानिक कदमलाई सच्याउने भनेको ओलीबाट हुन सक्ने गैर कानूनी कदमलाई रोक्न अब भूमिका खेल्ने हो। एकाथरीले सर्वोच्चको फैसलाले सरकार बनाउने व्यवस्थापिका संसद र प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपतिको काम, कर्तव्य र अधिकारमा अदालत प्रवेश गरेको भनी टिप्पणी पनि गरेका छन्। तर संविधानको धाराको अपव्याख्या र गलत प्रयोग गर्दै भएका कार्यकारीको निर्णय र त्यसलाई तत्कालै जारी गर्ने राष्ट्रपतिको कदम बेलगाम घोडा होइन जो जता मन लाग्यो उतै दौडियोस्। कानूनी राज्य र संवैधानिक सर्वोच्चता मुलुकमा कायम छ भनेर सर्वोच्च अदालतले राष्ट्रपति र प्रधानमन्त्रीलाई ऐना देखाएको मात्रै हो। उनीहरूलाई संवैधानिक अनुशासनमा रहन सचेत तुल्याएको मात्रै हो। नत्र भिरबाट हाम पाल्ने गोरुलाई काँध हाल्न नसके जस्तै जनताले पनि राम राम भन्ने दिन धेरै टाढा छैन। रेडियो कान्तिपुरका लागि पवन आचार्य। संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो कदमलाई समेत असंवैधानिक ठहर गर्दै सर्वोच्च अदालतले उल्टाइदिएपछि 4 महिनादेखि तनावपूर्ण रहेको एमाले एकीकृत रहने कि नरहने भन्ने चासो र बहस सुरु भएको छ। दोस्रो पुस्ताका नेताहरूले
आइतबार राति 10 बजे सहमति प्रस्ताव तयार पारेपछि पार्टी संकट साँघुरो बनेको आंकलन भइरहेका बेला अदालतबाट आएको फैसलाले एमालेका दुवै समूहलाई एकता र विभाजन दुवै विकल्पमा अगाडि बढ्ने बाटो खुला गरेको छ। प्रतिनिधि सभा विघटनमा जस्तै यसलाई बदर गर्ने सर्वोच्चको कदमलाई हेर्नेमा समेत ओली र नेपाल समूहका परस्पर विरोधी दृष्टिकोण छन्। अदालतको निर्णयमा राजनैतिक दृष्टिकोण मात्र होइन, सत्ता समीकरणमा समेत दुवै समूहका भिन्नाभिन्दै चासोले पार्टी संकट सुल्झाउन कठिन हुन सक्ने आशंका कायमै छन्। एमालेका दुवै पक्ष आन्तरिक छलफलमा जुटिसकेका छन्। गृह मन्त्रालयले उच्च सुरक्षा सतर्कताका लागि सशस्त्र नेपाल प्रहरी राष्ट्रिय अनुसन्धान विभाग र 77 वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा विघटन बदर गर्दै कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न सर्वोच्च अदालतले परमादेश दिएपछि गृह सचिव महेश्वर नेउपानेले उच्च सुरक्षा सतर्कता अपनाउन र विशेष सुरक्षा योजना बनाएर लागू गर्न निर्देशन दिनुभएको हो। हिजो साँझ सचिव स्तरीय बैठकले देशभर सुरक्षा सतर्कता बढाउने निर्णय गरेको थियो। लगतै गृह सचिव नेउपानेले मातहतका निकायलाई निर्देशन दिनुभएको हो। चीनले दक्षिण एसियाली मुलुकसँग थप सहकार्य गर्दै अघि बढ्ने प्रश्न पारेको छ। ती देशमा हुन सक्ने प्रतिकूल स्थितिमा सहयोग गर्न चीन दक्षिण एसियाली मुलुक आपतकालीन भण्डारण केन्द्र खोल्ने भएको छ। आपतकालीन अवस्थामा विगत जस्तो ढिलाइ नहोस् भन्दै दक्षिण एसियाका भारत, भुटान र मालदिप्सलाई छोडेर बाँकी 5 मुलुकसँग सहकार्यका लागि चीनले कदम अघि बढाएको हो। नेपालमा 2072 वैशाखमा भूकम्प जाँदा भारत सरकारको तुलनामा चीनबाट ढिलो गरी सहयोग आएको थियो। चीनले लामो समयदेखि दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कभित्रै रहेर अघि बढ्ने लक्ष्य लिएको थियो, तर त्यो सफल नभएपछि राष्ट्रपति सी जिनपिङको नेतृत्वमा सार्कभित्रै रहेर काम गर्नभन्दा आफ्ना सहयात्री मुलुकसँग छुट्टै संयन्त्र बनाएर अघि बढ्ने नीति दिएको हो। नेपालका लागि चिनिया राजदूत हो यान्चीले हिजो आयोजित पत्रकार सम्मेलनमा भन्नुभयो, दक्षिण एसियाली मुलुकहरूसँग चीन सहकार्य गर्दै अघि बढ्न चाहन्छ। उहाँले चीन दक्षिण एसियाली मुलुक गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना गरिसकेको र चीन दक्षिण एसियाली मुलुक आपतकालीन भण्डारण केन्द्र स्थापना गरिने पनि जानकारी गराउनुभयो। यसैबीच चिनिया राजदूत हो यान्चीले चीनले नेपाललाई थप खोप उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको छ। हिजो बिहान भर्चुअल पत्रकार सम्मेलन मार्फत त्यस्तो वाचा गर्नुभएको हो। चीनले नेपाललाई हालसम्म 18 लाख डोज खोप अनुदान सहयोग अन्तर्गत र 40 लाख खोप चीन नेपाल सहकारी अन्तर्गत उपलब्ध गराएको उहाँले जानकारी गराउनुभयो। त्यसमध्ये अनुदानको 18 लाख र खरिद प्रक्रिया अन्तर्गतको 8 लाख डोज खोप आइसकेको छ भने 32 लाख आउने क्रममै रहेको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 55 वर्षभन्दा माथिका नागरिकलाई आजदेखि पहिलो मात्रा खोप लगाइँदैछ। सरकारले चीनबाट खरिद गरेको 40 लाख मध्ये पहिलो चरणमा 8 लाख खोप ल्याइएको थियो। सो खोप 3 प्रदेशका 55 वर्ष माथिका नागरिक, सार्वजनिक यातायातका चालक र सहचालक, विश्वविद्यालय र विद्यालयका शिक्षक कर्मचारीलाई खोप दिन लागि हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले भन्नुभयो, निजी र सामुदायिक सबै प्रकारका विद्यालय र विद्यालयका शिक्षकलाई खोप दिन लागि हो। राष्ट्रिय खोप कार्ययोजनामा अबको पालो 55 वर्ष माथिका नागरिकलाई भए पनि भीडभाडमा काम गर्नुपर्ने शिक्षक र सार्वजनिक यातायातका चालक र सहचालकलाई पनि प्राथमिकता दिएको उहाँको भनाइ छ। अमेरिकाले कोभिड-19 विरुद्धको 15,30,000 डोज जोन्सन एन्ड जोन्सनको खोप नेपाललाई सहयोग गरेको छ। अमेरिकाद्वारा अनुदानमा दिएको सो खोप कोभ्याक्स विश्वव्यापी खोप पहल र युनिसेफसँगको साझेदारीमा नेपाललाई प्रदान गरिएको हो। त्रिभुवन विमानस्थलमा नेपालका लागि अमेरिकाका राजदूत ऱ्यान्डी बेरीले हिजो स्वास्थ्य मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई हस्तान्तरण गर्नुभयो। अमेरिकी दूतावासद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यस अनुदानले नेपाली जनताप्रति अमेरिकाको दशकको पुरानो प्रतिबद्धता पुनः पुष्टि गर्दछ र यो कोभिड-19 संकटमा नेपालमा जारी हाम्रो सहयोगको निरन्तरता हो। विज्ञप्तिमा केवल एक मात्रा आवश्यक पर्ने यो खोप अमेरिकी जनताका तर्फबाट नेपाललाई उपहार रहेको उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारबाट पैसा नआएको भन्दै कोरोना बीमाको भुक्तानी रोकेका बीमा कम्पनीहरूले बीमितलाई 6 अर्ब 16 करोड़ रुपियाँ तिर्न बाँकी छ। यो यही असार 23 गतेसम्म परेका दाबी मध्ये कम्पनीहरूले भुक्तानी गर्न बाँकी रकम हो। सोही अवधिसम्म 10 अर्ब 97 करोड़ 73 लाख रुपियाँ बराबरका 1,14,633 वटा दाबी परेका छन्। तीमध्ये 4 अर्ब 61 करोड़ 11 लाख रुपियाँ भुक्तानी भइसकेको छ। करिब 6.25 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी रहेको बीमा समितिको तथ्याङ्क छ। भुक्तानी भइसकेको रकम मध्ये 3 अर्ब 50 करोड़ रुपियाँ बीमा पुल अन्तर्गत र 1 अर्ब 31 करोड़ रुपियाँ बीमा कम्पनीले तिरेका हुन्। पुल मार्फत भएको भुक्तानीमा बीमा कम्पनी, बीमा समिति र पुनर्बीमा कम्पनीले
बिमितले योगदान गरेका छन्। कोरोना बीमामा सरकारले दिनुपर्ने रकम नआउँदा बिमितलाई भुक्तानी दिन नसकिएको बीमा कम्पनीहरूको भनाइ छ। नेपाल बीमक संघका महासचिव चङ्की छेत्रीले भन्नुभयो, सरकारबाट पैसा नआएकाले भुक्तानीको काम भएको छैन। बिमितलाई परेको मर्काबारे थाहा छ, तर कम्पनीले धेरै जोखिम लिन सक्ने कुरा पनि भएन। कम्पनीले भुक्तानी रोकेपछि मापदण्ड पुगेका नयाँ पुराना सबै बिमितले बीमा रकम पाएका छैनन्। संक्रमित भएपछि आफूले पाउनुपर्ने बीमा रकम नपाउँदा औषधि उपचार गर्न अप्ठ्यारो भएको छ नै बीमा प्रतिको विश्वास पनि गुमेको बिमितले गुनासो गरेका छन्। अब अन्तर्राष्ट्रिय प्रसंग। इराकको एक अस्पतालमा रहेको कोरोना भाइरस आइसोलेसन वार्डमा आगलागी हुँदा 41 जनाको मृत्यु भएको छ। दक्षिणी शहर नासिरिया स्थित अल हुसेन अस्पतालमा आगलागी भएको हो। इराकमा पछिल्लो 3 महिनामा कोरोना भाइरस आइसोलेसन वार्डमा भीषण आगलागी भएको यो दोस्रो पटक हो। मृत्यु हुनेमा 2 जना स्वास्थ्यकर्मी समेत छन्। 16 जनाको उद्धार गरिएको रोइटर्सले उल्लेख गरिएको छ। अस्पतालमा 60 जना उपचाररत रहेकोमा अझै केही हराइरहेको स्थानीय स्वास्थ्य अधिकारीले जनाएका छन्। आगलागीपछि रुष्ट बनेका बिरामीका आफन्तले प्रहरीकै 2वटा गाडीमा आगजनी गरेका छन्। अवस्था थप बिग्रन नसक्ने भन्दै सरकारले नासिरिया शहरमा संकटकाल लगाएको छ। गत अप्रिलमा बगदादको कोभिड अस्पतालमा आगलागी हुँदा 82 जनाको मृत्यु भएको थियो। अब खेल प्रसंग। 14औं दक्षिण एसियाली खेलकुद साग 2023 को मार्चमा हुने भएको छ। 14औं सागको आयोजक मुलुक पाकिस्तान ओलम्पिक कमिटिका अध्यक्ष सैयद आरिफ हसनको अध्यक्षतामा हिजो बसेको भर्चुअल बैठकले सो निर्णय गरेको नेपाल ओलम्पिक कमिटिले जनाएको छ। प्रतियोगिता पाकिस्तानमा हुनेछ। प्रतियोगिता हुने 27 खेलमा पुरुष र महिला दुवै समावेश हुने पनि जनाइएको छ। मुख्य खेलहरू पाकिस्तानको लाहोरमा हुनेछन्। यस्तै फैसलाबाद, गुजरनवाला, इस्लामाबाद र सिलाकोटमा पनि खेलहरू आयोजना हुनेछन्। साग आयोजना हुने खेल स्थल निरीक्षणका लागि दक्षिण एसियाली ओलम्पिक काउन्सिलका ओलम्पिक कमिटिहरूलाई 2021 को अन्त्यमा निमन्त्रणा गर्ने बैठकले निर्णय गरेको छ। यसअघि 13औं साग नेपालले आयोजना गरेको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत देशभर मौसम पूर्ण बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। पहाडी भूभागमा पहिरो र नदीहरूमा पानीको सतह बढ्न सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 16 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 2 मिनटमा हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। बासु र प्रतीक्षा बिदा हुन्छौं। नमस्कार।